धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भीमबहादुर गुरुमछान मगरको नमस्कार। र आज हामी नेपालमा बुद्ध धर्मको इतिहासलाई लिएर यहाँहरू समक्ष फेरि पनि उपस्थित भएका छौँ र हामी छैटौँ श्रृङ्खलामा छौँ र योभन्दा अगाडि हामीले पाँचौँ श्रृङ्खला समापन गरिसकेका छौँ र त्यो पाँचौँ श्रृङ्खलामा हामीले विविध भाषा र लिपि सम्बन्धी हामीले चर्चा परिचर्चा गर्ने प्रयास गरेका थियौँ र अहिले हामी अब हामी चाहिँ नेपालमा बुद्ध धर्मको इतिहासको आगामी चरणहरू के हुन्छन् त के छन् त त्यसको लागि हामीले फेरि पनि हाम्रा पूर्व मन्त्री सामाजिक अभियन्ता बौद्ध विद्वान श्रद्धेय डाक्टर केशवमान साक्यलाई यहाँ उपस्थित गराएको छु र यहाँलाई धेरै धेरै धन्यवाद स्वागत गर्दछु। र अब हामी अलिकति अगाडि बढ्दा हाम्रो थेरवाद बुद्धकालीन थेरवाद बुद्ध धर्मसँगै अनि पाँचौँ शताब्दीमा महायानको उदय सँगसँगै फेरि इतिहासमा के देखिन्छ भने वज्रयान बुद्ध धर्मको पनि उदय भएको देखिन्छ। अलिकति त्यसको पृष्ठभूमि बताइदिनुहोस्। अलिकति यो महायानको कुराहरू सायद हामीले क्लियर गर्नुपर्छ होला। त्यो पाँचौँ शताब्दीमा होइन कि पहिलो शताब्दीमै सुरु भएको हो महायानको, जुन चाहिँ एउटा विधिवत एउटा यानको रूपमा एउटा स्ट्यान्डर्ड उसको रूपमा त्यो चाहिँ गान्धारमा सम्राट कनिष्कले कनिष्कको समयमा त्यहाँ निर्माण भएको, त्यहाँ विकास भएको हो। त्योभन्दा अगाडि चाहिँ नै आधारहरू भनेको नागार्जुनको जुन चाहिँ माध्यमिका होइन जुन चाहिँ निर्माण गर्नुभयो, प्रज्ञा पारमिताहरू लेख्न सुरु गर्नुभयो। अब त्यस बेला चाहिँ के थियो भने महायान भनेको सुरुवातमा पारमितायाम होइन, पारमितायान भनेको त्यसमा के लक्ष्य फरक भयो भन्दाखेरि भगवान् बुद्धले चाहिँ नै चार आर्य सत्य होइन थेरवादको मतलब भगवान् बुद्धको सुरुको कुरा दुःखबाट मुक्ति होइन, तर महायानमा आउँदाखेरि के भने दुःखबाट मुक्ति भनेको तपाईँले यो भनौँ न लास्टमा चाहिँ नि एउटा गृहत्याग गरेर अरहतको स्थितिमा पुगेपछि तपाईँ दुःखबाट मुक्त भयो होइन। धेरै मानिसहरूलाई चाहिँ भगवान् बुद्धले त्यस बेला दुःखबाट मुक्त गर्नुभयो, हजारौँ लाखौँ मान्छे मुक्त भए भन्ने कुराहरू हामी थेरवादको लिटरेचरमा पाउँछौँ। तर भनौँ न 500 वर्ष बितिसकेपछि अब हुन त अब भगवान् बुद्धको परिनिर्वाणपछि नै विभिन्न विचारहरू विभिन्न कुराहरू जस्तो कि अब वैशालीमा जुन दोस्रो सङ्घ ऐना हुँदाखेरि त्यस बेला महासाङ्घिक र त्यसपछि यो थेर स्थविरवाद छुटिएको थियो र महासाङ्घिकवालाहरू चाहिँ नि अलिक ठुलो जनमत थियो, तर त्यस बेला यस्तो महायान भनेर कुनै विषय विनयको आधारमा मात्र छुटिएको थियो होइन, विनय नियमको विषयमा। तर पछि चाहिँ नि तीहरूबाट चाहिँ नि एउटा महायानका कन्सेप्टहरू नागार्जुन भिक्षु नागार्जुनले साउथ इन्डियाको हो एकदम ब्राह्मण कुलको हो, उहाँले चाहिँ नि त्यस बेला के हो भन्दाखेरि हामी खालि दुःखबाट मुक्ति मात्र होइन, भगवान् बुद्ध बुद्ध बने जस्तै हामी बुद्ध नै किन नबन्ने होइन, हामी किन त्यो खालि निर्वाण अरहत मात्र बन्ने, अरहत भन्दा माथि सम्यक सम्बुद्ध छ, हामी सम्यक सम्बुद्ध नै बन्न सक्छ भगवान् बुद्धले भन्नुभएको छ। फेरि सबै बोधिसत्व होइन, उहाँले बुद्ध बन्नुभन्दा पहिले त बोधिसत्व हो, त्यस कारण बोधिसत्व आचरण गरेर बुद्ध पनि बन्न सक्नुहुन्छ भनेको छ। त्यस बेला त प्रत्येक बुद्ध भने श्रावक के अरे अरहत प्रत्येक बुद्ध सम्यक सम्बुद्धको कुरा थियो, त्यस कारण अलि एम्बिसियस अलि धेरै ठुलो उद्देश्य लिने गर्नु निक्ले हामी किन अरहत मात्र भन्ने होइन,
हामी चाहिँ दुःखबाट मुक्ति मात्र भएन कि हामी आफ्नो दुःखबाट मात्र किन मुक्ति गर्ने, अरूलाई पनि अब सम्यक सम्बुद्धले बुद्ध भगवान् बुद्धले त अरूलाई पनि मुक्ति दिने हो, त्यस कारण हामी आफै बन्न सक्छौँ भने हामी किन हामी नै बुद्ध बनौँ भन्ने खालको एउटा महान उद्देश्यहरूको कन्सेप्टमा आएपछि त्यसपछि चाहिँ यो जुन थेरवादका प्रक्रियाहरू भन्दा पनि उहाँहरू चाहिँ भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्नलाई पारमिता पालन गर्नुभएको थियो, दस पारमिता होइन, दस दस परमत पारमिता भनेर दस पारमिताको पनि उप गरिकन होइन 30 किसिमको जसमा कि आफ्नै टाउको काटेर समेत दान दिएका कुराहरू होइन बाघ फोकाएको बगिनीलाई चाहिँ जातक कथाहरूमा पाइन्छ। त्यस कारण चाहिँ अब भगवान् बुद्धको यो जुन चाहिँ शील समाधि प्रज्ञाको जुन चाहिँ विनयहरू जानुभन्दा पनि हुन त विनय त छ आधार छ, तर हामी अब हाम्रो मार्ग चाहिँ बुद्ध नै भन्ने भनेर पारमिता यान होइन बोधिसत्व यान भनेर त्यो एउटा नयाँ सुरु भयो र मानिसहरूले सबै बुद्ध नै भन्ने अब किन बुद्धले योगजना मात्र किन बुद्ध होइन। हुन त थेरवादमा चाहिँ नि भगवान् बुद्धले के भन्नुभएछ भने बुद्धहरू संसारमा एकदम दुर्लभ होइन, सबका सब बुद्धै बुद्धको समाज बन्न हुँदै समय छैन, त्यस कारण चाहिँ एकजना बुद्धको शासन हुन्जेलसम्म अर्को बुद्ध हुँदैन भनेपछि हामीहरू सबै बुद्ध बन्ने कोसिस गर्दाखेरि पनि भनौँ न अब 5000 वर्षमा एकजना बुद्धको ऊ छ भने त अर्को बुद्ध चाहिने बन्नलाई त 5000 वर्षपछि मात्र हुन्छ फेरि, भनेपछि यहाँ अब 6 अरब जनसङ्ख्यामा सबै बुद्ध भनेपछि त तपाईँको सबैले सबैलाई हुने एउटा भने, तर पनि त्यहाँ त्यस्ता व्यक्तिहरू निक्ले। त्यस कारण त्यो जुन पारमिता यान बोधिसत्व यान होइन त्यो बुद्ध बन्ने यान चाहिने त्यो सुरु गर्दाखेरि त्यसमा अलिकति फिलोसफिकल व्याख्याहरू चाहिँ आधार चाहिँ नि भगवान् थेरवादकै ऊ हो होइन, मेन आधार चार आर्य सत्य अष्टाङ्गिक मार्ग प्रतिसमुत्पाद होइन यी कुराहरू कर्म यही नै हो, तर त्यसको प्रयोजन त्यसको पालन गर्ने र त्यसको व्याख्या गर्ने र त्यसको उद्देश्य निर्धारण गर्ने अब दुःखबाट मुक्त मात्र होइन कि, त्यस कारण चाहिँ तपाईँ बुद्ध नै भन्ने होइन, त्यो बुद्ध भन्नलाई चाहिँ बुझ्नुपर्ने शून्यता नै बुझ्नु खोज्यो अथवा प्रज्ञा पारमिता भनेको शून्यताको दर्शन होइन। त्यस कारण नागार्जुनले त्यो लेखेपछि त्यसपछि त्यसको होड अब यता 500 वर्ष बितिसकेको थियो होइन थेरवादको, र त्यहाँपछि धेरै गन्जा गोल भइसक्यो त्यो उत्तरतिर, अब करिब करिब थेरवादको चाहिँ नि भनौँ न उत्तर उसमा चाहिँ नि महायान र थेरवाद अब 5औँ 6औँ शताब्दीसम्म ह्वेनसाङसम्मको तपाईँको रेकर्ड हेऱ्यो भने त्यहाँ बराबर थेरवाद र अथवा त्यो महायान र हिनयान होइन भिक्षुहरू चाहिँ जहाँ पनि उहाँले चाहिँ काउन्ट गरे, यहाँ 1000 भिक्षु छ, यहाँ 2000 भिक्षु छ, महायानको छ, यहाँ हिनयानको छ, लिटिल भेहिकल र ग्रेटर भेहिकल भन्ने छ। अब त्यो हिसाबले चाहिँ त्यहाँ करिब करिब 6औँ 7औँ शताब्दीसम्म पनि महायान र थेरवादीहरूको चाहिने होइन करिब करिब बराबर छ, पछि चाहिने थेरवादीहरू चाहिने लोप भएर गए इन्डियाबाट र अब त्यसपछि श्रीलङ्का बर्मा थाइल्यान्ड यतातिर मात्र त्यो इस्टाब्लिस भयो, तर त्यहाँ चाहिने महायानहरू त्यति पस्न सकेन। अब यतातिर चाहिँ माथि चाहिने महायानको भयो, तर महायान पनि करिब करिब भनौँ न गान्धारतिर डेभलप भयो र गान्धारबाट चिन होइन, चिनबाट कोरिया, कोरियाबाट जापान पुग्यो, त्यसपछि त्यहाँबाट तल भियतनामसम्म पनि आयो, भियतनामसम्म त्यो चाहिँ महायानका चाहिँ पारमिता यान अब त्यसमा चाहिँ नि क्लियर कट छ, त्यसमा त अझ कतिसम्म छ भन्दाखेरि बोधिसत्व भएपछि सारा प्राणीलाई चाहिने करुणा होइन ले हेर्नुपर्ने सबैलाई उद्धार गर्ने हुनाले त्यहाँ लङ्कावतार सूत्र महायानको सूत्र छ, त्यसमा चाहिँ 7औँ कि 8औँ च्याप्टरमा चाहिने यो बोधिसत्वहरूले चाहिँ नि मासु खानु हुँदैन किनभने प्राणी सर्वप्राणीलाई चाहिँ तपाईँले उसको बचाउने उसलाई करुणाले, किनभने त्यहाँ जातक कथामा चाहिने कुनै एउटा मरण लागेको भोकाएको बघिनीलाई चाहिँ आफ्नै मासु समेत खुवाउनु पर्ने बोधिसत्वले त्यस्तो पारमिताहरू पालन गर्नुपर्ने हुनाले त्यहाँ चाहिँ महायानको चाहिने एउटा उच्च आदर्शको लिएबाट उनीहरू छन् कडा होइन, किन अरूप्रति करुणा हुनु पर्नाले मासु खाने कुरा त आउँदै हुँदैन, त्यस कारण लङ्कावतार सूत्रमा। तर थेरवादमा चाहिँ भगवान् बुद्धको समयमा चाहिँ के छ भने मासु त्यस्तो खानै हुँदैन भनेर लेखेको छैन, त्रिकोटी मासु भनेको मतलब त्यसको बारेमा छ, आफैले काटेर खानु भएन, आफ्नोलाई अगाडि आफूलाई दोष लाग्नु भएन होइन, त्यस्तोमा त कसैले भोजनमा चाहिँ नि मासु पनि राखिदियो भने त्यो चाहिँ नि अब एउटा होइन परिशुद्ध एउटा भोजनको रूपमा खान सकिन्छ भने थेरवादमा चाहिँ मासु खाने सम्बन्धमा त्यति साह्रो ठुलो ऊ छैन, तर यस्तो खालको मात्र खानु हुँदैन भन्ने छ, खानै नहुने भन्ने छैन, तर महायानको ग्रन्थले त
खानै हुँदैन मासु भनेर लङ्कावतार सूत्र, त्यस्तो लङ्कावतार सूत्र भनेको त्यो त्यहाँ रावणको होइन, 10 टाउको भएको रावणको चाहिँ नि भगवान् बुद्धसँग सम्वादका कुराहरू छ होइन। त्यस कारण महायान चाहिँ डेभलप भएर, त्यस कारण चाइनिज चाइनातिर गएर त्यहाँको महायानी बिहारहरूमा गयो भने चाहिँ त्यहाँ भेजिटेरियन शुद्ध भेजिटेरियन छ, त्यहाँको भिक्षुहरूले चाहिँ पालन गर्छ होइन, राम्रो चाहिँ सफा छ। बोधिसत्वचर्यामा चाहिँ भेजिटेरियन होइन एउटा तपाईँले। त्यसपछि यो जुन साहित्यहरू जुन ग्रन्थहरू डेभलप भए नि, अब ठुल्ठुला ग्रन्थहरू निक्ले, त्यो भगवान् बुद्धले भन्दा पनि भगवान् बुद्धको उपदेशलाई आधार मानेर, अनि जस्तो असङ्ग, वसुबन्धु, धर्म के, चन्द्रकीर्ति के मलाई सबै थाहा छैन, म किन त्यसको एक्सपर्ट त होइन, तर अलिअलि। त्यस कारण नागार्जुनबाट सुरु भएर त्यहाँ चाहिँ नि सयौँ चाइनातिर अझै पनि, अब भारतमै लेखिएका हुन् त्यो होइन, भारतमै चाहिँ ती महायानका चाहिँ नि महासत्व बज्र के महासत्वहरू लेखेको हुन् के भन्ने, अब त्यो बोधिसत्व अथवा त्यो उसमा साहित्य लेखे, ग्रन्थहरू लेखे, त्यो चाहिँ अनुवाद गरेर, जस्तो फाइयान आए, वेनसाङ आए, र भारतकै एकजना त बुद्ध भद्र भन्ने त लुम्बिनीकै एकजना, कपिलवस्तुकै एकजना साक्य तर्को, त्यो चाहिँ नि उता गान्धारमा बसिरहेको, उताबाट गएर चाहिँ ठुलो धेरै लिट्रेचरहरू अनुवाद गरेको देखिन्छ। चिनमा चाहिँ त्यो अनुवाद छ, भारतमा लोप भइसकेको छ, तर चिनको चाहिँ बिहारहरूमा चाहिँ त्यो चाइनिज ल्याङ्ग्वेजमा अनुवाद चाहिँ पाइन्छ। कति कुराहरू टिबेटमा पनि पछि चाहिने त्यो अनुवादहरू टिबेटन ल्याङ्ग्वेजमा पनि पाइन्छ। त्यस कारण यो चाहिँ कसरी भन्दाखेरि, झन्डै ईसाको सुरुमा होइन, यो पाँचौँ सङ्गायनाबाट सुरु भएको महायान इस्टाब्लिस भयो र त्यो फैलियो, ठुलो फैलियो भारतमा फेरि, अनि महायान त्यतातिर फैलिँदाखेरि करिब करिब महायानको चाहिँ नि भारतमा कमजोर भयो। त्यति बेलासम्म अब त्यहाँ ब्राह्मणहरूको चाहिँ नि फेरि, जस्तो सम्राट अशोकको मौर्यहरूको काल सकिने बित्तिकै पुष्यमित्र सुङले राज्य गरे, पुष्यमित्र सुङको मूल उद्देश्य नै मौर्य वंशलाई सकाएर, अनि भिक्षु र बिहारहरू पनि नष्ट गरेका थिए। अब सुङ्ग वंश भनेको तपाईँको ईसापूर्व 200 मौर्यकाल सकेपछि, भगवान् बुद्धको उसमा भन्दा करिब करिब 300 पछि भनौँ न, 300 जतिपछि त्यहाँ चाहिँ फेरि एन्टी ब्राह्मणहरूको चाहिँ नि अलिअलि उपनिषद्हरू पनि लेखिसकेका थिए उनीहरूले होइन, सिद्धान्त पनि। अनि त्यस बेला पुष्यमित्र सुङ्गले चाहिँ नि मौर्य वंश लास्ट किङ बृहद्रथलाई मारेर, अनि बिहारहरू बुद्धिज्ममा अट्याक गरे, त्यस कारण बुद्धिस्टका भिक्षुहरू मारे, भिक्षुहरूलाई मारेर उनीहरूले चाहिँ नि त्यसको टाउको एउटा ल्यायो भने 100 100 सुनको सिक्का समेत होइन पुरस्कार दिने गरेको, भिक्षुहरू सबैले मारेको देखिन्छ, बिहारहरू नष्ट गरेको देखिन्छ। र ऊ चाहिँ त्यहाँपछि अयोध्या मगधबाट होइन, त्यो जुन चाहिँ पटनाबाट छोडेर भागेर ऊ अयोध्यामा आफ्नो राज्य गर्यो। अयोध्या भनेको त्यस बेला अगाडि साकेत भन्ने ठाउँ हो, साकेत अहिले जुन चाहिँ राम मन्दिर बन्दैछ अयोध्या, अब त्यो चाहिँ पछि बनाएको कहानी हो होइन। अनि त्यस बेला पनि झन्डै 100 जति सुङ्ग वंशीले राज्य गर्दाखेरि, यो जुन चाहिँ धेरै थेरवादी बुद्धिज्म नै थियो त्यस बेलासम्म, धेरै बिहारहरू नष्ट गरे, धेरै भिक्षुहरू मारे होइन, अब त्यसपछि ग्रन्थहरू उ गर्ने पनि स्वाभाविकै भयो। तर त्यसपछि चाहिँ महायानको जुन निर्माण हुनुको आधार पनि के छ भन्दाखेरि, सुङ्ग वंशले थेरवादमा अट्याक भएको हुनाले त्यहाँ अलिकति ग्याप जस्तो भयो, त्यसपछि नयाँ फेरि पुनर्जागरण हुँदाखेरि महायान डेभलप भएको हो। हामी दर्शकवृन्दहरू, हामी मूल प्रश्नमा जाँदैछौँ, तर हाम्रो अहिले छोटो विश्रामको समय आएको छ, यहाँहरू कति नजानुहोला, हामी पुनः आउने नै छौँ। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु, र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। हामी अब नेपालमा बुद्ध धर्मको इतिहासलाई लिएर, अब बज्रयान बुद्ध धर्मसम्म हामी प्रस्थान गर्दैछौँ,
प्रसङ्गवश महायान बुद्ध धर्मको प्रसङ्गमा हामी छौँ र अलिकति यहाँनिर बुझ्नुपर्ने कुरा जस्तो महायान बुद्ध धर्मको विकास हुने क्रममा विविध चरणहरू पार हुँदै गर्दा जस्तो सबै कुरा त अब बुद्धकै सेरोफेरोबाट हुन्छ चाहे त्यो हिनयान भनोस् महायान भनोस् थेरवाद वज्रयान भनोस् मेन त बुद्ध नै हो तर अलिकति यहाँ इन्लाइटनको कुरा आउँछ बुद्धत्वको कुरा आउँछ अनि इन्लाइटनको कुरा आउँदा चाहिँ जस्तो अरहत भन्यो भने इन्लाइटनको कन्सेप्ट आउँछ बुद्ध त अटोमेटिक इन्लाइटनको कन्सेप्ट आइहाल्छ अरहत भन्दा पनि कन्सेप्ट आउँछ तर यता महायानको जुन अघि हजुरले भन्नुभयो जुन पारमिता यान भनौँ या बोधिसत्व यान भनौँ तर त्यहाँनिर चाहिँ अलिकति बुद्धलाई छोड्ने हो भने इन्लाइटनको अलिकति कन्सेप्ट त्यहाँ आउँदैन अर्कोतिर वज्रयान बुद्ध धर्ममा पनि जस्तो सिद्धको कन्सेप्ट छ त्यहाँ पनि अलिकति इन्लाइटनकै चाहिँ कन्सेप्ट आउँदैन तर फेरि पनि अरहन्तलाई चाहिँ अलिकति हिनयान भन्ने अलिकति यस्तो किन छ अलिकति वज्रयान हुनुभन्दा अगाडि यो महायानको अझै पनि क्लियर हुनुपर्छ यो महायान चाहिँ नि ईसाको सुरुवातमा होइन गान्धारमा कनिष्क राजा हुँदाखेरि त्यहाँ चाहिँ जुन पाँचौँ सङ्घायना भयो त्यहाँबाट इस्टाब्लिस भयो र त्यो चाहिँ नि चिनतिर फैलियो है हुन त भारतमै त्यहाँ चाहिँ नि अब भनौँ न नागार्जुनदेखि लिएर अरू पाँच सातजनाको चाहिँ नि ग्रन्थहरू उहाँहरूले लेखेको ग्रन्थहरू नै आधार हो महायानको आधारहरू तर चाहिँ त्यो चाहिँ कसो भन्दाखेरि भारतमा चाहिँ अब यो जुन ईसापूर्व होइन 200 ईसापूर्वमा शुङ्गवंशीको जुन राज्यकाल थियो 100 वर्ष थियो त्यस बेला थेरवाद थियो हिनयान थियो भनौँ न त्यस बेलाको महायान त्यति डेभलप भएको थिएन त्यहाँ चाहिँ नि बिहारमा भिक्षुहरूलाई धेरै किनभने यो थेरवादी चाहिँ नि कसो भन्दाखेरि बिहारमा बस्ने होइन र एउटा विनयमा बस्ने हुनाले त्यो सजिलोसित चाहिँ नि त्यसमा आक्रमण भयो भन्ने कुरा पनि छ र त्यसलाई चाहिँ अलिकति फ्लेक्सिबल अलिकति चाहिँ नि अब हुनु न 12 बज्नुभन्दा अगाडि खानु हुँदैन विनयले होइन थेरवादमा छ भने अनि महायान चाहिँ अलिकति साँझ पनि खानु हुने त्यो यताबाट हिँड्डुल गर्नु पनि कुनै खास गाह्रो छैन अलिकति त्यस कारण चाहिँ नि महायान अलिकति फैलिनलाई सजिलो भयो र त्यसमा चाहिँ फेरि अब भनौँ न बोधिसत्व यान होइन पारमिता यानको विकास भयो र त्यसले चाहिँ राम्रै ऊ गर्यो त्यसपछि एउटा खुला धेरैले चाहिँ सजिलोसित पालन गर्न सक्ने अलिक कुकुलो तर चाहिँ एउटा सन्देश पनि थियो कि एउटा लोक के भने लोक अनुकम्पाए लोकलाई अनुकम्पा गरिकन अगाडि बढ्ने होइन अब त्यो बुद्धको बुद्ध यान भयो त्यो बुद्धको मार्गमा जाने र त्यो चाहिँ नै रा अब भारतमा के भयो त भन्दाखेरि त्यो थेरवाद पनि चलिरहेको हो महायान पनि चल्यो महायानहरूले बढ्दै गएको थेरवाद घट्दै गइरहेको देखिन्छ त्यस बेला अब भनौँ न भेनसाङको पालासम्म आएपछि त्यहाँ चाहिँ नि यो हर्षवर्धन होइन को पाला हो त्यसपछि चाहिँ राज्यमा चाहिँ नि अब अलिकति हिन्दू अथवा यो ब्राह्मण धर्म चाहिँ नि अब एउटा सुङ्कालको समयमा भयो अब अर्को गुप्तकाल आयो हेर्नुहोस् 4th शताब्दीतिर गुप्तहरूले चाहिँ फेरि उनीहरू वैष्णवे उनीहरू बुद्धिस्ट होइन अथवा बुद्ध धर्मप्रति अलिकति त्यति समर्थक छैन त्यस कारण उनीहरूले त्यो फैलाए अब त्यस बेला चाहिँ त्यो भनेको भने रामायण महाभारत यी सबै सुङ्कालमा निर्माण भएका हुन् पुष्यमित्र सुङ रामायण त अझ पुष्यमित्र सुङले उसको गुरु वाल्मीकि भनेको पुष्यमित्र सुङकै राजगुरु हो उसैबाट लेखाएको भन्ने कुराहरू अहिले प्रमाणित छ र त्यो चाहिँ अब संस्कृत भाषामा लेखियो तर लिखित चाहिँ पछि मात्र भयो त्यो त एउटा एउटा काव्य जस्तो थियो नि त एउटा कण्ठ गर्ने एउटा लय हालेर चाहिँ नि गीत सुनाउने महाभारत पनि काव्य हो त्यो पनि काव्य हो होइन धेरै यस्तो चाहिने तिनीहरूले चाहिँ त्यसपछि जनतामा गएर कथा वाचन गर्ने अनि यो कन्सेप्ट त्यो उपनिषद्बाट उनीहरूले चाहिँ नि ईश्वरको कन्सेप्ट तयार आत्माको कन्सेप्ट तयार गरेको थियो अनि यो वैष्णवी हो कि यिनीहरूले चाहिँ के हो भने ईश्वर भनेको विष्णुलाई चाहिँ नि ईश्वर बनाएर अनि त्यसको चाहिँ नि कथाहरू लीलाहरू होइन अथवा अव के अरे दश अवतारहरू अवतारवाद त विष्णुबाटै आउँछ त्यसो हुँदाखेरि त्यहाँ चाहिँ भारतमा चाहिँ यसले पेल्दै लगेको र त्यहाँ थेरवाद पनि छ महायान पनि छ तर अब बिहारहरूमा चाहिँ छ तर राज्यको चाहिँ नि सपोर्ट चाहिँ कम हुँदै गयो गुप्तकालमा चाहिँ कम भयो कहीँ कहीँ चितरपुटर चाहिँ नि बुद्धिस्टहरूकै छ तर माथि चाहिँ नि चिनतिर चाहिँ नि त्यो बलियो भएर राज्यको चाहिँ धर्मै त्यो भयो महायान भयो
त्यस कारण त्यहाँ बिहार अहिले पनि ठुल्ठुलो बिहारहरू होइन, भिक्षुहरू चाहिँ त्यहाँ हजारौँ भिक्षुहरू चाहिँ बस्ने त्यो पठा पाठन गर्ने पर्दा त्यो अब गएर कोरिया गयो, कोरियाबाट जापान गयो होइन, यता तल भियतनामसम्म चाहिँ नि, त्यस कारण त्यो महायानको चाहिँ नि ठुलो अहिले पनि त्यो इस्टाब्लिस छ त्यहाँ। त्यसपछि के छ भन्दाखेरि अब छैठौँ शताब्दीसम्म नेपालमा हेर्दाखेरि होइन, अंशु वर्मको कालमा वेनसाङको वर्णहरू हेर्दाखेरि त्यहाँ बज्रयानको कुरा आएको देखिँदैन होइन। लिच्छवी कालभरि नेपालको लिच्छवी कालमा जति पनि शिलालेखहरूबाट चाहिँ महायानका कुराहरू आउँछन्, अलिअलि पुरानो उसमा चाहिँ थेरवादका कुराहरू पनि आउँछन्, तर बज्रयानका कुराहरू आएको थिएन। बज्रयान चाहिँ के हो भन्दाखेरि त्यसपछि तपाईँको गुप्तकालमा यता आक्रमण भयो होइन, धर्मकलाई चाहिँ नि राज्यको त्यति समर्थन पाएन। त्यसपछि चाहिँ नि के हो भन्दाखेरि तपाईँको महायान पनि अलिकति कमजोर भएर गयो, र त्यहाँबाट चाहिँ नि अनि अर्को आयो तपाईँको यो ऊहरू सिद्धहरूको कन्सेप्ट आयो। अब सिद्धहरूको कन्सेप्ट चाहिँ यता बङ्गाल आसामतिरबाट आएको देखिन्छ धेरै सिद्धहरू होइन। अब जस्तो त्यसमा सुरुमा चाहिँ सहरपा भन्छ, यो सातौँ शताब्दीतिर आयो। अब तिनीहरू सहरपा भनेको एकजना त्यो के उसको चाहिँ मजिनी एकजना शक्ति राखेको छ, त्यो चाहिँ नि बाण बनाउने, त्यस कारण सहरपा भन्ने। त्यसरी पछि चाहिँ 84 पनि आयो, 84 मात्र होइन, त्यहाँ 84 नामपरेका नपरेकाहरू पनि धेरै आयो। र यो चाहिँ नि के हो भन्दाखेरि शङ्कराचार्यले यता फेरि होइन 8 शताब्दीतिर शङ्कराचार्यले चाहिँ नि शङ्कराचार्य आयो, शङ्कराचार्यले करिब करिब बुद्धिज्मप्रति आक्रमण भयो, त्यस्तै गर्यो, ततातै भिक्षुहरूलाई मार्नेदेखि लिएर तपाईँको बिहारहरू जलाउने, अनि बिहारहरू लुटेर त्यहाँ चाहिँ नि हिन्दू मठ निर्माण गर्दै जाने। अब त्यसको टेक्निक पनि उही सङ्घ थिएन ब्राह्मणहरूको पहिले, अनि यो शङ्कराचार्यको जुन चाहिँ मठहरू निर्माण गर्ने यो सन्यासीहरू राखेर भिक्षुहरू जस्तै, तर चाहिँ नि अब उसले चाहिँ नि अब शिवको भनौँ शङ्करको उसमा लैजाने। अब शङ्कराचार्य आइसकेपछि त्यो बुद्धिज्म केबाट भन्दाखेरि तपाईँको लुक्यो अब होइन, अघि थेरवाद सुरुमा चाहिने बुद्धको चाहिने होइन आउँदाखेरि वैदिक ब्राह्मणहरू लुकेर जङ्गलको भित्र पसेर कुटी बनाएर 113 उपनिषद लेखे। अब अहिले के छ भने भिक्षुहरू चाहिँ बिहारमा बस्न नसक्ने स्थिति शङ्कराचार्यले एट्याक गर्दाखेरि ती भिक्षुहरू अथवा तिनीहरू चाहिँ के भयो भने जङ्गल जङ्गलभित्र लुक्नु पर्ने भयो, कति नेपालमा आए होइन। तर पनि आउँदाखेरि के भने उनीहरूलाई अब यहाँ पनि करिब करिब राज्य लिच्छवी सकिए थिए, लिच्छवीहरू भनेको बुद्धिस्ट, यहाँ नेपालमा लिच्छवी राजा भनेको बुद्धिस्ट समर्थकहरू हुन् होइन। तर त्यहाँ चाहिँ प्रधानमन्त्रीहरू सबै गुप्तहरू थिए, द्वैत शासन, गुप्तहरू वैष्णवी। त्यस कारण यो लिच्छवी कालमा चाहिँ नि तपाईँको ग्रन्थहरू हेऱ्यो भने राजाको हुन्छ, तर त्यहाँ विष्णुको मन्दिरमा शिलालेख राख्यो, तर त्यो गुप्तहरूले पावर चाहिँ गुप्तहरूको हातमा, जस्तै राणाको समयमा राणा प्रधानमन्त्रीहरूको हातमा पावर, राजा चाहिँ फेरि नाउँ चाहिँ राजा हुन्छ होइन। त्यस्तै खालको लिच्छवीको समयमा पछि हुँदा हुँदा लिच्छवी राजाहरूमा कहिलेकाहीँ एक दुईजना अंशु वर्मा जस्तो राजा अलिकति बलियो भएर, तर ऊ पनि धेरै टिकेन होइन, फेरि गुप्त विष्णुगुप्त जिष्णुगुप्तहरूले नै राजा चलाउँथे। उनीहरूले अनि यहाँ जति पनि नारायणका मन्दिरहरू बनाए त्यो सबै र शिलालेखहरू, अनि बढी हिन्दूको लिच्छवीकालीनका हिन्दूका जुन नारायणकालहरू सबै गुप्तहरूको काम हो। त्यस कारण भारतमा पनि त्यही हो, गुप्तको बोलबाला थियो। त्यस कारण चाहिँ के हो भन्दाखेरि शङ्कराचार्य त्यसपछि आइसकेपछि यहाँ नेपालमा त लिच्छवी यहाँको बुद्धिस्टको सबै तहस नहसै गर्यो। त्यसको चाहिँ लिच्छवीहरूको राजधानी विशालनगर थियो, विशालनगर भनेको वैशाली नगर, किन लिच्छवीहरू वैशालीबाट आएको हुनाले वैशाली नगरमा उनीहरूको भव्य भव्य दरबार थिए होइन, सुन चाँडीका चाहिँ टल्किएका दरबार थिए। बिहारहरू चाहिँ नै ठुल्ठुला बिहारहरू थिए, त्यहाँ धेरै बिहारहरू थिए, ती सबै नष्ट भए होइन। किनभने तपाईँको त्यो लिच्छवीकालीन अभिलेख पढ्दाखेरि त्यहाँ कस्ता कस्ता बिहार थिए, कस्ता कस्ता दरबार थिए भन्ने देखिन्छ। त्यो विशालनगरको आग लागि भनेको त्यो शङ्कराचार्य आएर यहाँ हमला गरेको हो। शङ्कराचार्य भनेको त्यहाँ शङ्कराचार्य भनेको त्यो सन्यासी बाहुनर मात्र होइन, उसको पछाडि सुधनुवा भन्ने राजा थियो, कट्टर बुद्धिस्ट विरोधी, त्यो सुधनुवा भन्ने राजाले आक्रमण गर्ने हो। त्यसको अगाडि अगाडि शङ्कराचार्य आएर त्यो बुद्धिस्टको चाहिँ बिहारहरूमा नष्ट गर्ने, तर जलाउने काम गर्ने चाहिँ सबै सुधनुवाको सेनाहरू थिए। र भारतमा पनि ती हिसाब गएपछि ती बुद्धिस्ट महायानी, अब थेरवाद त करिब करिब सकिनसक्यो होइन यसमा, तर महायानी भिक्षुहरू, किन महायानीहरूले चाहिँ अब घरमा पनि बस्नुहुने, अलिअलि अलि लिबरल छ नि, तर उनीहरू लुक्नु पर्ने भएपछि उनीहरू चाहिँ जङ्गलभित्र लुके।
र ती लुकेकाहरूमा अब होनहार होनहारहरू सिद्ध भएर निक्ले. त्यस बेला चाहिँ अनि उनीहरूले के गरे भन्दाखेरि अब खालि टोटल्ली त्यो महायान र थेरवादको सिद्धान्त लिएर फेरि त आउनु त समाजमा आउँदाखेरि त गाह्रो हुने भयो, किनभने त्यहाँ त सबै तहस नसे. अनि उनीहरूले चाहिँ तन्त्रका कुराहरू अब त्यस बेला चाहिँ या हिन्दूका जुन शिवका जुन चाहिँ कुराहरू पनि त्यहाँ मिसा, किनभने अब जानलाई होइन जानलाई शङ्कराचार्यले इस्टाब्लिस गरेको समाजभित्र कसरी जाने भन्दाखेरि त्यहाँ चाहिँ नि तिनीहरूले चाहिँ त्यसकारण चाहिँ त्यसै हिन्दू यो शैव शाक्त र शैव कुराहरू चाहिँ नि वज्रयानभित्र तन्त्रयान भनेको त्यो हो मिसेको होइन. त्यस कारण यता पनि शैव र शाक्तमा पनि त्यही छ सिद्धान्तहरू विधिहरू. यता वज्रयानमा हाम्रा जुन चाहिँ होइन यहाँ नेपालका वज्राचार्यहरूले प्र्याक्टिस गर्नेमा पनि ठ्याक्कै चाहिँ होइन, भाषा फरक होला तर चाहिँ विधिहरू उस्तै छ. किनभने बुद्ध धर्म थेरवादमा यता अरहतको कन्सेप्ट छ, यतापट्टि बोधिसत्वको कन्सेप्ट छ, तर यो सिद्ध त छैन. अब सिद्धमा चाहिँ के छ भन्दाखेरि अब तपाईँको फरक भयो. अब बुद्ध बुद्धिज्मको मूल उद्देश्यभन्दा अलिकति फरक, किनभने उनीहरू गएर यो शिवको जुन शङ्कराचार्यको जुन एउटा सिद्धान्त छ त्यसलाई उनीहरूले फेरि त्यहाँ मिसाउनु पर्यो. अब तन्त्र तन्त्रमा मिसाउनु पर्यो. तर त्यस बेला के भन्दाखेरि अब फरक भएको छ फिलोसफिकल्ली, के फरक भयो जस्तो थेरवादबाट महायान आउँदाखेरि फिलोसफिकल्ली के फरक भयो भन्दाखेरि निर्वाण मात्र प्राप्त गर्ने लक्ष्य थियो भने यता बुद्ध नै भन्ने लक्ष्य भयो, फरक भयो होइन. फरक भयो यता बुद्ध बन्ने लक्ष्यबाट अब के हो त भन्दाखेरि अब यो बुद्ध त अब त्यसको बुद्ध बन्ने कुरा त छँदैछ, तर अब यता शैव र तान्त्रिकहरूले जुन कुरा ल्याए नि त्योसँग म्याच त्योसँग कम्पिटिसन गर्नु पऱ्यो, त्यस कारण उनीहरूको त्यो कुरा पनि लिनु पऱ्यो. त्यो तन्त्रको अब जमाना आयो, तन्त्र फेरि लजिक साइन्टिफिक कुरा पनि छ तन्त्रको. तन्त्र भनेको सिस्टम हो कि, जस्तो प्रजातन्त्र भनेको जनताले चलाउने सिस्टम राजनीतिक एउटा प्रणाली हो. त्यस कारण त्यो अलिकति मेकानिकल छ, त्यो एउटा तार एउटा टेक्निकल कुराहरू धेरै छ तन्त्रमा. यस्तो डमरो बजाउने अथवा यहाँ यस्तो रङ लगाउने यो सबै टेक्निकल कुराहरू धेरै छ त्यसमा होइन. त्यहाँभित्र त तन्त्र मन्त्र पनि छ, यता जन्त्र पनि भन्छ, यी कुराहरू आउँछ. तन्त्र मन्त्र जन्त्र भने त्यसैको एउटा. अब यतापट्टि आएर रिद्धि प्रतिहार्य भन्ने कुराहरू आउँछ, रिद्धि साधनाका कुरा आउँछ, सिद्धि रिद्धि सिद्धिका कुराहरू आउँछ. होइन रिद्धिको कुरा त थेरवादको पनि छ, तर भगवान् बुद्धले भने कि त्यो आवश्यक छैन, आवश्यक छैन. त्यो रिद्धि प्राप्त गर्यो भनेर देखाउने कुरा होइन, त्यो देखाएर जनतालाई इम्प्रेसन गर्ने कोही आवश्यक छैन. तिमी त्यो अरहत बन्ने स्टेजमा होइन तपाईँको ध्यानको चरण जस्तो प्रथम चरण दोस्रो चरण आठ चरणसम्मको ध्यान होइन, जस्तो हामी अष्टाङ्गिक मार्गमा लास्टमा सम्यक समाधि भन्छौँ नि, त्यो चिज चाहिँ हामी त्यति व्याख्या गर्दैनौँ, त्यति जानकारी नभएको असाङ्गिक मार्ग हो नि. त्यो सम्यक स्मृतिसम्म त व्याख्या गर्छौँ, अहिले प्र्याक्टिस छौँ. समाधि आएपछि चाहिँ हामी गृहस्थवालाहरूले त्यो सरोकारको विषय होइन, त्यो चाहिँ एकदमै भिक्षुहरूले मात्र पालन, किनभने त्यो समाज सम्यक समाधि भनेको समाधिको चरणमाथि जाने हो. प्रथम चरण दोस्रो चरण नैव संज्ञा नासंज्ञा यस्तो चाहिँ तपाईँको एउटा रूप फर्मलेस होइन, रूपैबाट पनि मुक्त हुने भाषाबाट मुक्त हुने त्यो ध्यानको चरणहरू जाने हो. त्यो माथि आठौँ चरणमा पुगिसकेपछिको ध्यानको कुराहरू अनि त्यो कुरा गर्दाखेरि तपाईँले चाहिँ समर्थ भावना समर्थको ध्यान र विपश्यना ध्यान गरेपछि त्यो तपाईँसँग त्यो रिद्धि सिद्धि रिद्धिका कुराहरू होइन त्यो प्राप्त हुन्छ. तर त्यो चाहिँ नि केही कामको छैन, त्यो चाहिँ तपाईँमा शक्ति निर्माण हुने हो, तर तपाईँको त्यो दुःखबाट मुक्त हुने अथवा निर्माण प्राप्त गर्नलाई त्यो जनतामा देखाउनु पर्ने हुन्छ. नदेखाउने भन्छ भगवान् बुद्धले त गाली नै गर्नुभएको छ, एउटा प्रसङ्ग छ होइन. तर यतातिर आएर के छ भन्दाखेरि सिद्धहरूले चाहिँ अब जनताको विश्वास जित्नलाई रिड्डी सिद्धी नै देखाउनु पर्ने हो, चमत्कारै देखाउनु पर्ने, अलौकिकै देखाउनु पर्ने हो, जादु टुना होइन, मन्त्र सन्त्र रिड्डी. अब मान्छेहरूले अचम्म, जस्तो अब त्यहाँ हाम्रो वज्राचार्य होइन, नेवारको वज्राचार्य वज्रयानको त अब यहाँ सबभन्दा स्ट्रङ भयो, अरू ठाउँमा वज्रयान अब तिब्बतमा र नेपालमा मात्र छ अहिले वज्रयान होइन, काठमाडौँमा मात्र छ नेवारभित्र चाहिँ, अलिकति अब हिमालय क्षेत्रमा तामाङ भोटेहरूमा पनि छ. अब त्यो त्यसमा चाहिँ हाम्रो वज्राचार्यहरूको ती तान्त्रिक वज्राचार्यहरूको कथा सुन्दाखेरि सुरत वज्र भन्ने होइन एकजना वज्राचार्य तान्त्रिक ल्हासामा व्यापार गर्न गएको, यहाँ काठमाडौँको चाहिँ असुन्तोलमा उसको घरमा आग लागि भएछ, उसले त्यहाँबाट थाहा पाएछ. अनि उहाँले चाहिँ त्यो चिया फुर्पामा जुन चाहिँ नुनिलो ल्हासाको चिया टिबेटन चिया खाएको, त्यो चिया खाँदा खाँदा उसले चाहिँ फुर्रो फुर्रो गरेर चिया चाहिँ उ गरेर यहाँको आगो निभायो भन्छ होइन. अब त्यस्तै अर्को एकजना तान्त्रिकको कथा छ, जामुनाको बाजु भन्ने होइन, त्यो चाहिँ यता हाम्रो लगन टोलतिरको हो. उसको पालामा के भन्दाखेरि यहाँ चाहिँ भारतबाट एकजना शैव तान्त्रिक आएछ, लम्बकर्ण भट्ट भन्ने.
अब ऊ यो जामुना गोबाजुले चाहिँ यहाँ त्यो मरु टोल छ नि मरु अहिले मरु मण्डप काठमाडौँ सेन्ट्रलमा त्यहाँ चाहिँ उसले उसको रिड्डी के देखाइरहेको छ भने मान्छेलाई काटेर टुक्रा टुक्रा पारेर अनि फेरि जोडेर मान्छे बनाइदिएको होइन अनि त्यो गरिरहेको बेलामा यो शैवको एकजना भारतबाट एकजना लम्बकर्ण भट्ट भन्ने तान्त्रिक आएछ उसले त्यो देखेछ उसलाई चाहिँ त्यो जामुनाको बाजु होइन उसको के उसको नाउँ चाहिँ के बाक बज्र के भन्छ क्या अरे होइन अनि उसको त्यो बिगार्नलाई उसले के गर्यो भन्दाखेरि तपाईँको उसले तन्त्रबाट चाहिँ मुटु एक टुक्रा चाहिँ नि चोरिदिएछ मान्छे बनाउँदाखेरि चाहिँ बन्न सकेन जामुनाको बाजु फेल भयो अनि उसले चाहिँ नि सोच्यो यो को रहेछ भनेर भने त्यहाँ चाहिँ एकजना अर्को भारतबाट अर्को विरोधी अनि शैव तन्त्रको चाहिँ नि मान्छे आएर चाहिँ उसलाई बिगा उसको तन्त्र बिगारिदियो त्यस कारण चाहिँ उसलाई त्यसपछि कम्पिटिसन भयो त्यसपछि तिमीले गरे कि त्यसलाई तिमी ठुलो कि म ठुलो दुईजनाको बिचमा कम्पिटिसन हुँदाखेरि अनि जामुना गोबाजुले के भनेर भने एउटा डोको दिएर ल यसमा पानी भरेर ल्याऊ भनेर भनेछ अरे उसले चाहिँ त्यो पानी भरेर ल्याउन सक्यो ऊ फेल भयो अनि जामुना गोबाजुले डोकोमा पानी भरेर ल्याएर देखाइदियो भन्ने खालको यस्तो यस्तो कथाहरू अब तान्त्रिकका जुन अब सिद्ध त हो कि भएन उहाँहरू होइन तर तान्त्रिकका कथाहरू गरेर जनताहरूले चाहिँ मख पारेर होइन अनि त्यहाँ बुद्धिज्म नै हो तर बुद्धिज्ममा धेरै कुराहरू मिसिएर त्यसमा छोपिँदाखेरि बुद्धिज्मभन्दा पनि बढी यस्तो चाहिने बाहिरको कथाहरू र अनि भूत प्रेत देवताहरू पूजा गर्नुपर्ने सबैलाई चाहिँ त्यहाँ गर्ने त्यो बज्रयानको चाहिँ त्यो फर्म चाहिँ अहिले हाम्रो नेवारको बज्रयान र अब टिबेटनको बज्रयानमा चाहिने यति साह्रो त छैन होला टिबेटनको जुन हाम्रो लामा गुरुहरूले भन्नुहुन्छ हामी चाहिँ अझै राम्रै बज्रयानको शुद्ध फर्म छ त्यस कारण चाहिँ उहाँहरूले भन्छ अब यहाँ बज्राचार्यहरूबाटै सिकेको हो पहिले तर यहाँ धेरै मिसिएर छासमिस भयो त्यस कारण अब लामा टिबेटका लामा गुरुसँग होइन मिलेर चाहिँ यो फेरि बनाउनुपर्छ भन्ने कुराहरू पनि अहिले आइरहेको छ चाहिँ बज्रयानको कुराहरू चाहिँ नि त्यो के छ त भन्दाखेरि एउटा फिलोसफिकल दार्शनिक फर्ममा बज्रयान भनेको दुःख होइन कि सुख त्यस कारण त्यसको अल्टिमेट उद्देश्य महासुख प्रभास्वर एउटा अलिकति यहाँ चाहिँ अलिकति ट्विस्ट भएको जस्तो बुद्धको मूल सिद्धान्त भन्दा पर गए जस्तो अब दुःख चार आर्य सत्यबाट हजुर पर गए जस्तो अब उहाँले टाइम टाइममा चार आर्य सत्य पनि गरे तर दुःख प्रधान थियो थेरबाट दुःख मुक्तिको प्रधान थियो भने अब यता सुख प्राप्ति मुखी प्रधान त्यस कारण यो सुख चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि तन्त्र भनेपछि तपाईँको अब भौतिक रूपमा नै अनुभूति गर्ने त्यस कारण चाहिँ त्यहाँ चाहिँ पाँच मकारको कुराहरू आउँछ माछा मासु मदिरा मैथुन र मुद्रा गीत सङ्गीत डान्स सान्स त्यो भनेको सबै के छ भन्दाखेरि तपाईँको आनन्दको अनुभूति गर्ने होइन मैथुन भनेको सेक्स स्त्री पुरुष बिचको जुन चाहिँ सम्भोग क्रियाबाट जुन किसिमको आनन्द प्राप्त गर्ने त्यस कारण त्यो पनि पार्ट अफ द तन्त्रको चाहिँ बज्रयानको पार्ट हो अहिले हामी दर्शकवृन्दहरू छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ यहाँहरू कतै नजानु होला हामी पुनः आउने नै छौँ निरन्तरता दिने नै छौँ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि र वास्तवमा अलिकति यहाँ अहिले पनि जे होस् हाम्रो समाजमा हेर्ने हो भने अलिकति यो जुन बज्रयान बुद्ध धर्ममा जुन एउटा तान्त्रिक साधना शैवमा तान्त्रिक साधना अनि हाम्रो समाजमा फेरि त्यस्तै जादु टोना होइन झाँक्री माता वैदाङ्गी यावत कुराहरूदेखि बुद्धिज्मसँग यसको रिलेसन अलिकति त्यो अलिकति बताइदिनुहोस् जस्तो अघि हामी कसरी यो तन्त्र यान सुरु भयो होइन पारमिता यान बोधिसत्व यानबाट अब तन्त्र मन्त्रतिर तन्त्र मन्त्र बज्रयान भनियो किनभने ठोस प्रत्यक्ष देखिने खालको भन्ने कुराहरू आयो अब तन्त्रको चाहिँ नि फिलोसफी चाहिँ नि महायान थेरवादकै पनि कुरा आउँछ आधारमा त्यसलाई कसरी एप्लाई गर्ने त एउटा नयाँ ढङ्गले सामाजिक ढङ्गमा कसरी जाने भन्ने कुराहरूको चाहिँ नि मन्त्र भनेको फर्मुला भयो
साइन्स जस्तै होइन साइन्स पनि फर्मुला सूत्र भयो तर चाहिँ नि तन्त्र भनेको टेक्नोलोजी भयो होइन साइन्स एन्ड टेक्नोलोजी अब यो वज्रयान भनेको के छ नि तन्त्रयान मन्त्रयान भनेको ती गुरुहरूले अब चाहिँ खालि त्यो पुरानो ढङ्गले होइन यो थेरवादको चाहिँ नि सूत्र विनय अभिधम्मको कुराहरू होइन भिक्षु भएर अथवा गृहस्थहरूले शील पालन गरेर प्राप्त गर्नुभयो महायानमा पारमितायान त्यो पनि करिब करिब उसो जस्तै हो त्यहाँ पनि बिहारमा बस्ने ध्यान बस्ने होइन पाठ पढ्ने त्यो हो तर यता आएर चाहिँ के छ भने चमत्कार गर्नुपर्ने अब जस्तो कुराहरू एउटै हो जस्तो अब यता थेरवादमा चाहिँ सप्त तिङ्स बोधिसत्व होइन पक्ष धर्म हुन्छ थेरवादमा पनि बोधिपक्षको कुराहरू छ होइन बोधि पक्ष भनेको बोधिसत्व जस्तै हो बोधि पक्ष धर्म 37-37 भन्छ भने 37 यता वज्रयानमा आएर के छ भने 36 सम्भार भन्छ अब सबभन्दा ठुलो यहाँ काठमाडौँको वज्राचार्यहरूको सबभन्दा ठुलो पूजा भनेको 36 चाहिँ नि त्यो सम्भार होइन सम्भार सम्भार भनेको तपाईँको त्यो आलिङ्गनका डरलाग्दा डरलाग्दा चित्र 36 त्यो चाहिँ परिन्छ है र महिला र के अरे फिमेल र मेलको होइन स्त्री र पुरुषको आलिङ्गन गरेको विभिन्न रूप कुनै चाहिँ नि सुँगुरको अनुहार भएको कुनै कागको अनुहार भएको यस्तो चाहिँ त्यो चाहिँ ठ्याक्कै अब मैले त्यो त्यतिको डिटेल्स है तर लोकबहादुर साक्य भन्ने जसले थेरवाद पनि बुझेको वज्रयान पनि बुझेको मायान बुझेको उहाँ अहिले बुढो हुनुभयो उहाँले चाहिँ लेख्नुभयो कि सबभन्दा ठुलो नेपालका काठमाडौँका वज्रयाचार्यहरूको सबभन्दा ठुलो वज्रयानी पूजा भनेको 36 साम्बर होइन त्यसको पूजा गर्ने 36 साम्बर भनेको उहाँले के भन्नु यो सप्तटिङ्स बोडी पक्ष धम्म चार सत्य अष्टाङ्गीमा 37 सबै मिलाएर एउटा समरमा एउटा प्याकेज होइन 37 त्यो चिजको चाहिँ नि अब बुझ्ने बुझाउने त्यसलाई चाहिँ प्रतीकको रूपमा पूजाको रूपमा होइन आलिङ्गनको रूपमा बुझाएको भनेर भन्नुहुन्थ्यो होइन त्यसपछि चाहिँ त्यसमा अब भनौँ न यता विपस्यना र समर्थ भावना भनेर जान्छ सामान्य एउटा सिधा सादा भगवान् बुद्धले सरल रूपमा सिकाएको ध्यान विधि भयो तर त्यो पूर्ण अहिले पनि पूर्ण नै छ विपस्यना तर यता आएर के हो भन्दाखेरि तपाईँको हिन्दूमा यो वैदिक घरमा चाहिने पतञ्जली हठयोग निर्माण हठयोग षट चक्रको भन्छ छवटा चक्र छ ती चक्रहरूलाई जगाएर चाहिँ नि तपाईँ होइन रिद्धि प्राप्त गर्ने अथवा शक्ति प्राप्त गर्ने अथवा योग प्राप्त गर्ने योग भनेको कम्पाउन्डिङ मिसाउने योग भनेको कम्पाउन्डिङ दुईवटा कुरा मिसाउने होइन अब यो वज्रयान चाहिँ योगाचार पनि हुन्छ त्यसलाई होइन योग भने हरेक कुराहरू मिसाएर चाहिँ एउटा नयाँ ढङ्गले प्रथा हुने अब तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि यता पनि कालचक्र होइन चक्र सम्भर चक्र अब यहाँनिर आएर चक्रहरू के हो भने यो जुन पतञ्जली हठयोगको छवटा चक्र छ नि हाम्रो शरीरमा टाउको यहाँदेखि लिएर यहाँ कपाल ठाउँ ठाउँमा त्यो नर्भ सेन्टर भनेर उनीहरू सिस्टम छ त्यो चाहिँ यता पनि लागू गरिदियो त्यो विपस्यनासँग ठिक उल्टो छ विपस्यनाले के भन्छ भने तपाईँको नेचुरल सास आयो सास गयो तपाईँ सासलाई चाहिँ छिटो छिटो त्यो जुन रामदेवले सिकाउँछ नि सास फेर्ने पेट हुडाल्ने अब त्यो योग चाहिँ प्राणायाम जस्तो प्राणायाम भन्दा पनि त्यो त अब के है के गर्ने भन्छ त्यो हल्लाउने होइन त्यो सासलाई जबरजस्ती जोरजार आफैले गर्ने अब विपस्यनामा त्यसको ठिक उल्टो त्यो गर्नु हुँदैन भन्छ हुँदैन भन्छ सास चाहिँ तपाईँ बस्दाखेरि जसरी सास आउँछ जसरी सास जान्छ विपस्यना प्राकृतिक प्राकृतिक सासलाई हेर्ने तपाईँको जीवन प्राकृतिक हो सास चाहिँ तपाईँको जीवनको साक्षी हो होइन त्यस कारण त्यसैलाई बुझ्ने हो अब यहाँ सासले छिटो छिटो एउटा नाक बन्द गर्ने अर्को नाक बन्द गर्ने अर्को के त्यस्तो चाहिँ त्यो चाहिँ अब योग भयो होइन ठिक उल्टो ठिक उल्टो अब त्यो कुरा चाहिँ तन्त्रयानको नाउँमा वज्रयानभित्र आयो होइन अब त्यसमा अनि त्यसपछि यो मैथुन पनि आयो अनि मासु पनि खानुपर्ने रक्सी पनि खानुपर्ने किनभने कतै त्यही चक्रलाई वज्र भनेको होइन त्यो अब त्यो वज्र भन्यो नि अब वज्र भनेको अब त्यो कहाँबाट एकदम वज्र भनेको ठोस सलिड होइन अब जस्तो अरूमा चाहिँ बिस्तारै प्र्याक्टिस गर्नुपर्ने त्यो चाहिँ एकदम टेक्नोलोजी भन्नु एकदम कडा कडा ठ्याक्क ठ्याक्क एकदम सिस्टम होइन फर्मुला र टेक्नोलोजी अब यो चाहिँ एक प्रकार नयाँ ढङ्गले प्रयोग गरेको हो होइन तर त्यसमा धेरै कुराहरू यताको पनि मिसाए उताको पनि मिसाए गर्दाखेरि त्यो मिसमास भयो अब फरक के हो त भने थेरवादमा तपाईँले चाहिँ कुनै एउटा गुरुमा भर पर्नु पर्दैन त्यो सामूहिक प्र्याक्टिस हो एउटा बिहारमा बस्छौँ होइन त्यहाँ बिहारमा बसेको भिक्षु बनेपछि त्यो थेरवादका शील समाधि प्रज्ञा प्र्याक्टिस गर्दै जान्छ वरिष्ठ भिक्षु होइन निर्वाण हुँदै जान्छ अर्को भिक्षुहरूले पालन गर्छ तर वज्रयानमा आएपछि के हो त भन्दाखेरि महायानमा पनि त्यस्तै हो बिहारभित्र भिक्षुहरू बस्छन् त्यहीँ त्यो एउटा इन्स्टिट्युसन हो सङ्घ नै गुरु हो सङ्घ नै गुरु हो
तर यता आएपछि त्यो हुँदैन, गुरुमा भर पर्छ. त्यस कारण बज्रायानमा चाहिँ नि हरेक गुरु पछि फरक छ. अब जस्तो लामाहरू तिब्बतन लामाहरू होइन बज्रयान छ, एउटा लामा र अर्को लामाको चाहिँ फरक फरक स्कुल छ, मिलेन. जस्तो अब निङमापा कार्गुपा भने जस्तो अरू पनि छ, गुरु पछि फरक हुन्छ. अब त्यही गुरु नै फेरि पुनर्जन्म भएर फेरि अर्को चाहिँ फेरि गुरु भन्न आउँछ. बज्रयानमा चाहिँ गुरु होइन, त्यस कारण चाहिँ नि अरूमा चाहिँ नि त्रिरत्न मात्र छ, महायान र थेरवादमा बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गम शरणं गच्छामि, नमो रत्नं त्रयाय, तिनवटा रत्न. तर बज्रयानको स्रोतहरूमा गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ त्यसै गर्छ, अनि वज्र धर भने अर्को फेरि त्योभन्दा माथि फेरि वज्र धर, त्यो अर्को थपियो वज्र धर. त्यो त वज्र धरले त अझ बुद्ध पनि सिकाउने, धर्म पनि सिकाउने, सङ्घ पनि सिकाउने, बुद्धभन्दा पनि माथि त्यो गुरु जो आसनमा बस्छ वज्राचार्य, उहाँहरू चाहिँ नि बुद्ध बनाउने, मान्छेलाई बुद्ध बनाइदिन्छ. किन महायानले चाहिँ नि बुद्ध बन्ने प्रक्रिया पारमिता यान सिकायो, त्यो सिकाउनलाई पनि एकजनाले एकजना वज्रयानमा आएर चाहिँ त्यो गुरु बिना चाहिँ नि महायान पनि प्र्याक्टिस गर्न सक्दैन. त्यस कारण वज्र ढरको कन्सेप्ट. अब दर्शकवृन्दहरू, अब थेरवाद मूल पालीमा बुद्ध एकदम दुर्लभ छ, बुद्ध हुनु धेरै दुर्लभ कुरा हो. तर यतापट्टि बज्रयानमा आएर फेरि यही जीवनमा बुद्ध हुने भन्ने कन्सेप्टहरू पनि छ. यी कुराहरू अलिकति विरोधाभास दुविधाभास के छ, अब यहाँहरूले पनि आफै खोज्न सक्नुहुन्छ. आज पनि हाम्रो निश्चित समय हाम्रो समाप्त भइसकेको छ. हामीलाई श्रद्धेय डाक्टर साहबले आफ्नो अमूल्य समयको बावजुद पनि यति ज्ञान दिनुभयो. यो छैटौँ श्रृङ्खलासम्म आएर हामी नेपालमा बुद्ध धर्मको इतिहासलाई, बज्रयान बुद्ध धर्मको उदयसम्म, त्यसको थोरै प्र्याक्टिससम्म हामीले चर्चा परिचर्चा गर्न सक्यौँ. आगामी श्रृङ्खलाहरूमा फेरि पनि हामी नयाँ नेपालमा बुद्ध धर्मको इतिहासका नयाँ श्रृङ्खलाहरू लिएर आउने नै छौँ. अहिलेलाई हामी बिदा चाहन्छौँ. नमस्कार.